कालिका न्यूज एक्सप्रेस को साथ मा टेस्टी FE500 बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ त्यसैले बारम्बार लाइफ बॉय वायरस फाइटर यसले वायरस सँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली नेपाली काङ्ग्रेसले अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको छ बिहिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले MCC अगाडि बढाउने निष्कर्ष निकालेको नेता शशाङ्क कोइरालाले जानकारी दिनुभएको छ बैठकमा सहभागीहरूले MCC को विषयमा नागरिकलाई पनि बुझाउनु पर्नेमा जोड दिएका छन् बिहिबारको बैठकमा पूर्व अर्थमन्त्री एवं काङ्ग्रेस केन्द्रीय सदस्य रामशरण महतले MCC विशुद्ध विकास परियोजना भएको र यसबारेमा नागरिकलाई पनि बुझाउनु पर्ने बताउनु भएको थियो बिहिबारको बैठकमा आसन्न स्थानीय तहको चुनाव र पार्टीको भाद्री संगठनको अधिवेशनको विषयमा समेत छलफल भएको नेता कोइरालाले जानकारी दिनुभएको छ अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेटमा चुनावको लागि विनियोजन गरिएभन्दा 5 गुणा बढी रकम माग भएकोले मन्त्रालय दबावमा परेको बताउनु भएको छ बिहिबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै उहाँले सरकारले चालु आर्थिक वर्षको बजेटमा 10 अर्ब रुपियाँ छुट्याएकोमा माग भने 50 अर्ब रुपियाँको आएको बताउनु भएको छ कार्यक्रममा अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षको बजेट आकार 86 अर्ब रुपियाँले घटाएको बताउनुभयो चालु आर्थिक वर्षमा सरकारले अघिल्लो सरकारले ल्याएको बजेट घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको प्रतिस्थापन बजेट ल्याएको थियो सरकारले अर्धवार्षिक समीक्षा गर्दै 86 अर्बले घटाएर 15 खर्ब 86 अर्ब रुपियाँमा झारेको उहाँले उल्लेख गर्नुभएको छ सभामुख अग्निप्रसाद सापकोटाले नेपाली जनतामा उच्च स्तरको लोकतान्त्रिक आचरण र चरित्र भएकोले कसैलाई पनि अति गर्नतर्फ लाग्न नदिने बताउनु भएको छ राष्ट्रिय सभा उपाध्यक्ष र 7 प्रदेशका उपसभामुख बीच अनुभव आदान प्रदान गर्न बिहिबार धुलीखेलमा आयोजित कार्यक्रममा उहाँले जनताले अहिले कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाबाट भइरहेको काम कारवाहीलाई नजिकबाट हेरिरहेको उल्लेख गर्नुभएको छ देशले एकपछि अर्को गर्दै महामारी राजनीतिक र जलवायु सङ्कट भोग्नु परेको उल्लेख गर्दै सभामुख सापकोटाले सकारात्मक सोच विचारले मात्रै राम्रा नतिजा हासिल गर्ने भएको संसदले मुख्य कार्यभार कानून निर्माणमै जोड दिनुपर्नेमा उहाँले बताउनु भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर MCC सम्झौता अनुमोदन गर्न सहयोग गर्न नसकिने बताउनु भएको छ बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएका प्रचण्ड र नेपालले MCC प्रति आफ्नो दलको धारणा प्रष्ट पार्नुभएको छ देउवाललाई भेट्नु अघि दुई नेताले छुट्टै छलफल गर्नुभएको थियो प्रचण्ड निवास कुमालटारमा भएको छलफलमा उहाँहरूले MCC बारे साझा धारणा तय गरेर बिहिबार प्रधानमन्त्री देउवाललाई भेट्नु भएको हो यसैबीच प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवालले अस्वीकार गर्नुभएको छ बालुवाटारमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसहितको छलफलमा अध्यक्ष प्रचण्डले गरेको प्रस्ताव प्रधानमन्त्री देउवालले अस्वीकार गर्नुभएको बालुवाटार स्रोतले जनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने निर्णय गरेको छ बिहिबार बसेको पार्टीको केन्द्रीय पदाधिकारी बैठकमा महामन्त्री तथा स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले पेश गरेको स्थानीय तह तथा निर्वाचन विशेष कार्ययोजनामाथि छलफल भएको थियो जसमा सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने पार्टीको सङ्गठन सुदृढ क्रियाशील तुल्याउने पार्टीको सम्पूर्ण शक्ति स्थानीय तहको निर्वाचनमा परिचालन गर्ने देशव्यापी पार्टी प्रवेश र कोण सभा गर्ने लगायत निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ उहाँका अनुसार जिल्ला कार्य समिति र स्थानीय तह अन्तर्गतका समितिको सिफारिस फागुन मसान्तभित्र उम्मेद्वार छनौट गर्ने निर्णय भएको छ राप्रपाले समान विचार भएकाहरूसँग एकता मोर्चा वा सहकार्यको लागि वार्तालाई निरन्तरता दिने वार्ता नभएका समूहसँग वार्ता गर्ने र हाल पार्टीमा समावेश भएकाहरूलाई जिम्मेवारी दिने निर्णय पनि गरेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ त्यस्तै पार्टीको केन्द्रीय समितिको बैठक फागुन 11 गते काठमाडौँमा बस्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ पछिल्लो 24 घण्टामा नेपालमा कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण 12 जनाको ज्यान गएको छ
थपिएका सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,864 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,369 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यही अवधिमा 2,238 जना निको भएका छन्। अब नेपालमा 29,004 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच 24 घण्टामा 22,601 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कालिका न्यूज एक्सप्रेस को साथ मा टेस्टी FE 500 FE 500D बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ। त्यसैले बारम्बार Lifebuoy वायरस फाइटर यसले वायरस सँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। Yes, Yamaha.